Hello and Namaste. Welcome to the show Season TV Presents Education and Beauty. And I'm your host Sabita Khadgi. सधैँ आज पनि हामी नयाँ नयाँ ग्यास्टका साथ उपस्थित भइसकेका नै छौँ. सिजन मिडियाले आयोजना गरिएको मिस टिम कलेज 2018 फर्स्ट रनर अप आज हामीसँग हुनुहुन्छ. सी इज नट अदर देन मिस श्रेषा आर्यल. आउनुहोस् उहाँलाई स्वागत गरौँ. हेलो श्रेषाजी, नमस्ते. नमस्ते, वेलकम टु द शो. थ्याङ्क यू. सन्चै हुनुहुन्छ? एकदम. हजुरलाई? एकदमै सन्चै छ. कस्तो फिल भइरहेको छ मिस टिम कलेज पछि? एकदमै राम्रो. धेरै चेन्जेसहरू आयो ममा पनि, एक्सटर्नल्ली इन्टर्नल्ली. इन्टर्नल्ली चाहिँ कन्फिडेन्स बुस्ट भएको जस्तो, अलि रेस्पोन्सिबल भएको जस्तो. अनि एक्सटर्नल्ली चाहिँ द वे आई प्रेजेन्ट माइ सेल्फ, होइन, सबमा डिफरेन्सेस आएको छ. सो इट्स भेरी गुड फिलिङ. हजुरले आफूले आफूलाई डिस्क्राइब गर्दा चाहिँ कसरी गर्नुहुन्छ? I'm very enthusiastic, fun loving girl. Malai baira jana, ghumna, sathihar banauna, socialize garna ekdam man parcha. And I love to make people happy, including myself. How was your journey in this field? Ekdamai memorable. Sabai moment ekdam precious thiyo. Maile kehi na kehi sike. So it was very memorable. Yo beauty fashion ko barema chai hajurle kahanbata chai sochayo beauty fashion ma jane bhanera? यसमा इन्ट्रेस्ट चाहिँ मलाई सानैदेखि थियो, तर इनिसिएसन चाहिँ फेसबुकद्वारा नै भयो. मैले फेसबुकमा स्क्रल गर्दा गर्दै आयो अनि क्लिक भयो, ए मलाई जानु छ, टाइम पनि छ भनेर अनि गयो. अनि अडिसन राउन्ड चाहिँ कस्तो थियो हजुर? म एकदमै कन्फिडेन्ट थिएँ, म जे गर्छु 100% गर्छु भनेर गएको थिएँ. अनि गएर क्वेसन्सहरू राम्ररी ट्याकल गरेँ. अनि कता कता लागेको थियो सेलेक्ट हुन्छु भनेर. अनि कल आएपछि चाहिँ एकदमै खुसी भएको थिएँ म. अनि दादालाई गएर हक पनि गरेको थिएँ, ए गरेँ. सो एकदमै खुसी थिएँ. त्यो चाहिँ वान अफ द बेस्ट मोमेन्ट अफ माई लाइफ थियो. ओके, यसमा पार्टिसिपेन्ट्सहरू चाहिँ कतिजना थियो? ट्वेन्टी वान. हजुर. ट्रेनिङ सेसन चाहिँ कस्तो थियो? ट्रेनिङ सेसन चाहिँ एकदम सर्ट टाइममा हामीले धेरै कुरा सिक्यौँ, त्यो पनि रमाइलो गरी. त्यही भएर एकदमै इन्फर्मेटिभ थियो, प्लस एकदम रमाइलो पनि थियो. सब फ्यामिली जस्तै थियो, त्यो बन्डिङ भइसकेको थियो. सो इट वाज भेरी भेरी नाइस. ट्रेनिङ सेसनमा के के सिक्ने मौका पाउनु भयो? मेकअप गर्न मलाई एकदमै रहर थियो, मेकअप क्लासेस जान्छु भनेर. अनि यहाँ सिकिहाल्यो. सो हल्का फुल्का मेकअप गर्छु अहिले. अनि कन्फिडेन्स लेभल, पर्सनालिटी डेभलपमेन्टको कुराहरू, अनि रेस्पोन्सिबिलिटी उठाउनुपर्छ भन्ने कुराहरू. सो यही ट्रेनिङ सेसनको सबभन्दा रमाइलो मोमेन्ट्सहरू चाहिँ के के थियो? मोमेन्ट्स त सबै रमाइलो थियो. हामी टिस्टुङ घुम्न गएको थियौँ अनि त्यहाँ फोटोसुट पनि भएको थियो. त्यो टुरमा चाहिँ हाम्रो अझ बन्डिङ क्लोज भयो हामी. अनि लास्ट डे हो क्या र सबलाई क्वेसन सोधिएको थियो, तपाईँको विचारमा चाहिँ कसले चाहिँ यो टाइटल जित्ला भनेर. अनि हाफ द पार्टिसिपेन्ट्सले चाहिँ मेरो नाम लिनुभएको थियो. अनि त्यो बेला चाहिँ आई वाज सो ग्रेटफुल. अनि द्याट वाज वान अफ द मोस्ट रमाइलो मोमेन्ट. यो ब्युटी फेसनमा आएर चाहिँ हजुरले लाइफमा के कस्तो चेन्जेसहरू देख्नुभयो? लाइक आई मेन्सन्ड अर्लियर, म भित्रबाट एकदम कन्फिडेन्ट फिल गर्छु. अनि पहिला चाहिँ म आफूलाई एकदमै डाउट गर्थेँ भने अहिले चाहिँ आई लभ माइ सेल्फ एन्ड आई नो आइ एम कन्फिडेन्ट. एन्ड एक्सटर्नली पनि आई नो हाउ टु प्रेजेन्ट माइ सेल्फ, कसरी बस्ने, खाने, उठ्ने भन्ने कुरा अलिअलि ज्ञान छ. तपाईँको विचारमा कम्पिटिसन चाहिँ कस्तो थियो? कम्पिटिसन अफकोर्स टफै थियो. एक दुईजना चाहिँ एकदम टफ कम्पिटिसन हुनुहुन्थ्यो, तर मैले चाहिँ कसै केही नहेरिकन आफ्नै काम गरेँ, 100% दिएँ. त्यहाँ भनिएका कुराहरू मजाले सुन्थेँ, घरमा गएर रिभाइज पनि गर्थेँ. त्यही भएर होला केही न केही पाएँ, तर कम्पिटिसन चाहिँ थियो, एकदम थियो. हजुर यसमा फर्स्ट रनर अप हुनुभयो होइन, हजुरलाई चाहिँ कहिले पनि फिलिङ आएन कि लाइक म विनर नै हुनुपर्ने थियो, म चाहिँ म योभन्दा राम्रो नै गर्न सक्थेँ, मैले कसरी फर्स्ट रनर अप भएँ म भने कहिले पनि यस्तो फिलिङ्सहरू आएन? विनर हुन्छु भनेर चाहिँ मैले काम गरेको हो होइन, फर्स्ट रनर अप भन्दा पनि. तर फर्स्ट रनर अप पाएर चाहिँ म एकदम स्याड छु भन्ने चाहिँ केही पनि होइन, मलाई केही पनि रिग्रेट लागेको छैन. इन्स्टेड आइ एम भेरी ह्याप्पी, किनभने मेरो टप 10 राउन्डको क्वेसन चाहिँ त्यस्तो राम्रो भएको थिएन मेरो एन्सर. अनि यो टाइटल पाउँदा चाहिँ म एकदमै एकदमै ग्रेटफुल थिएँ. सो रिग्रेट चाहिँ छैन, म एकदम एक्नोलेज गर्छु त्यो टाइटल. यो फेसन जानु अगाडि घर परिवारहरूको सपोर्ट कसरी आयो?
एकदमै राम्रो सबैजना खुसी भन्नु हुनुभएको थियो किनभने कोही पनि खासै यो लाइनतिर लागेको छैन मेरो फ्यामिलीमा सो एभ्री वान वाज भेरी सपोर्टिभ अनि त्यो देखेर एकदम मोटिभेसन पनि आएको थियो सिजनमा ट्यालेन्ट राउन्डहरू पनि हुन्छ होइन ट्यालेन्ट सोमा चाहिँ हजुरले के पर्फर्म गर्नुभयो मैले डान्स गरेको थिएँ काली दाईमा यसको रेस्पोन्स कस्तो थियो हजुरको सबैले कन्फिडेन्टली नाचेथ्यो म नाचेपछि चाहिँ एकदम भित्रैबाट नाच्छु सो एकदम रमाइलो आयो हेर्दा भनेर भन्नुभएको थियो हजुरको यो मोडलिङमा चाइल्डहुडदेखि नै हजुरको सोच चाहिँ जाने भनेर हजुर जाने भनेर चाहिँ होइन तर मलाई एकदम रहर लाग्थ्यो पहिलेदेखि अनि ठुलो भएपछि बुझ्दै जाँदा चाहिँ ट्राई गर्नुपर्छ भने जस्तो लाग्यो अनि त्यही भएर आएको अब यो ब्युटी फेज एन्ड पछि मिस नेपालमा जाने सोच छ कि नै सोच अफ कोर्स छ एकदमै छ कोबाट इन्सपायर हुनुभएर चाहिँ यो मोडलिङतिर लाग्नुभयो हजुर यहीबाट इन्सपायर भएर चाहिँ होइन होइन तर म सुरुमा बच्चामा हुँदा मैले सदीक्षा श्रेष्ठजीलाई एकदमै इम्प्रेस गरेको उहाँदेखि चाहिँ स्टार्ट भएको सो सदीक्षा दी भनौँ न मिस नेपालमा जाने प्रिपरेसन चाहिँ कस्तो छ म अहिले पढाइलाई नै फोकस गर्छु बिस्तारै अरू ब्युटी पेजेन्टमा पनि पार्ट लिन्छु होला बिस्तारै ग्रुम गर्दै गर्दै मिस नेपाल पनि एक दिन पुगिन्छ होला इन यर भ्यू होइन वाट्स यर इम्प्रेसन टुवर्ड्स पिपुल बिफोर जोइनिङ द फेसन एन्ड आफ्टर जोइनिङ द फेसन कन्फिडेन्स लेभलमा चाहिँ एकदमै डिफ्रेन्स हुन्छ होला अनि personality, the way they present themselves, I know, it's very different and attracting and experience pani ramro ramro bhako hola so tyo manche nai kasto likeable huncha jasto lagcha finale ko moments haru chai kasto thiyo hajurko finale ko din एकदमै डर लागेको थियो बिहान देखि ढुकढुक ढुकढुक निन्द्रा पनि आएन ब्याक स्टेजमा पनि पुरा के आउँछ होला भन्ने कन्फ्युजन थियो स्टेजमा गएर टप टेनको राउन्डमा चाहिँ म हल्का नर्भस भएको थिएँ अनि टप टेनमा मेरो नाम लिँदा चाहिँ म यस्तो खुसी भएँ अनि यही चान्स हो भनेर चाहिँ मैले फुल कन्सन्ट्रेसन र एनर्जी साथ मेरो फाइनल एन्सर लेखेको थिएँ अनि थ्याङ्क गड इट वाज सो गुड अनि त्यो फर्स्ट रनर अपको टाइटलको नाम लिँदा म यति खुसी भएको थिएँ इट वाज साइन अफ रिलिफ अनि आई वाज रियली ग्रेटफुल त्यो बेला फर्स्ट माइकलाई हेर्नुभयो कम्पिटिसन त्यो हजुरको नाम आउनु बित्तिकै फर्स्ट माइकलाई हेर्नुभयो फ्यामिली ठ्याक्क फ्रन्ट रोमा बस्नु भएको थियो अनि सबलाई हेरेर कस्तो खुसी लागेको थियो आई कुड फिल आई कुड रेजोनेट विथ देयर ह्याप्पिनेस कि कति खुसी लागेको थियो हजुरले फर्स्ट रनर अप पछि के टाइटल जित्नु भएको थियो अहँ थिएन कसैमा होप थियो हजुर मिस क्रिएटिभ अनि मिस पर्सनालिटी चाहिँ जित्छु कि जस्तो लागेको थियो बट इट्स ओके मिस क्रिएटिभ मिस पर्सनालिटी चाहिँ किन किनभने म बच्चैदेखि क्रिएटिभ मान्छे हो जस्तो लाग्छ होइन धेरै कुरा एक्सपेरिमेन्ट गरिराख्ने अनि प्रोजेक्ट वर्कमा नि एकदम मन लगाएर मैले बनाएको थिएँ एकदम राम्रो क्रिएसन भएको थियो अनि त्यसमा नि आश लागेको थियो अनि मिस पर्सनालिटी पनि म सबसँग बोल्थेँ सबैले राम्रो रेस्पोन्स दिनुहुन्थ्यो अनि त्यही भएर त्यो टाइटल पनि पाउँछु कि जस्तो लाग्यो ओके श्रेषाजी तपाईँले आफूले आफूलाई डिस्क्राइब गर्नुपर्दा चाहिँ वान वर्डमा कसरी डिस्क्राइब गर्नुहुन्छ Optimistic चाहिँ किन किनभने मैले हरेक सिचुएसनलाई पोजिटिभ वेमा हेर्न खोज्छु र त्यही अनुसारले बिहेभ गर्न खोज्छु त्यही भएर अप्टिमिस्टिक हजुरले अघि हजुर चाहिँ ग्याप इयरमा हुनुहुन्छ भनेर भन्नुभयो त्यो ग्यापमा चाहिँ के गर्नुभयो मैले सबैभन्दा पहिला त स्विमिङ सिकेँ त्यसपछि मिस्टिन कलेजमा इङ्गेज भएँ त्यसपछि मैले युएसए ट्राई गर्छु भनेर आइएल्स अनि एसएटीहरू पनि गरेँ अनि सोचेको जस्तो स्कलरसिप नआएपछि म इन्डिया जाने डिसाइड गरेँ अनि त्यसपछि एएई नेपालद्वारा मैले भलिन्टियरिङ प्रोजेक्ट्सहरूमा पनि लागेँ धेरै भलिन्टियरिङहरू गरेँ अनि हालसालै आर्ट अफ लिभिङमा पनि गएँ सो डिफ्रेन्ट डिफ्रेन्ट विधामा मैले आफूले आफूलाई इङ्गेज गर्न खोजेको छु सो यो चाहिँ मेरो क्यापमा एकदम धेरै कुरा गेन गरेँ मैले ओके श्रेषाजी हाम्रो सोको थिम रहेको छ एजुकेसन एन्ड ब्युटी यसलाई चाहिँ कसरी लिनुहुन्छ एजुकेसन र ब्युटी भनेको मान्छेमा हुनुपर्ने क्वालिटी हो ब्युटी भन्दैमा एक्सटर्नल मात्र होइन इन्टर्नल पर्सनालिटी पनि अनि यो दुवैसँगै आउँदा चाहिँ एकदम पावरफुल कम्बिनेसन भन्छ जसले चाहिँ मान्छेलाई एकदम लाइकेबल बनाउँछ
मिस्टर कलेज सिजन 7 मा आउने पार्टिसिपेन्ट्सहरुलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईहरु एकदम राम्रो ठाउँमा आइराख्नु भएको छ यदि तपाईले आउने सोच राख्नु भएको छ यहाँ तपाईले आफ्नो इनर सेल्फलाई एक्सप्लोर गर्ने मौका पाउनुहुन्छ आफूलाई ठुलो मासमा कसरी प्रेजेन्ट गर्ने भन्ने कुराको ज्ञान पाउनुहुन्छ सो एकदमै राम्रो एक्सपीरियन्स हुन्छ आउनु होला अनि आफूलाई बुझ्नु होला एट लास्टमा सिजन मिडियालाई चाहिँ के भन्न चाहनुहुन्छ मनैबाट धेरै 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 धन्यवाद तपाईँकै कारणले आज म यहाँ छु म एउटा नयाँ श्रीषा भएर बोलिराख्न पाएको छु सो एकदमै थ्याङ्क यू